अब देखिए उताचा कन्टीन्यु नै ब्लग लिएर आउने हामी चाहिँ माथि नै आइपुगिसक्यौँ। घाम चाहिँ यस्तो लागिरहेछ कि ह्याप्पी बनिएको रहेछ नि त रोड चाहिँ अहिले चाहिँ। अन्त हिल्समा चाहिँ सबसे ठुलो हाइवे भनेको चाहिँ यही हो जस्तो लाग्छ। यस्तो पहाडहरू काटेर बनाएको छ यहाँ चाहिँ। पेदुङ 49, लाभा 35, गुरबथान 75। अम्बो माथि ढुङ्गाहरू हेर न कत्रो कत्रो अड्किरहेछ है। यस्तो दामी देखिरहेछ, यस्तो दामी देखिरहेको छ होइन। यो चाहिँ कफेर बजार हो। वेदर चाहिँ हेर्नु यस्तो भइरहेछ अहिले चाहिँ। अनि हामी चाहिँ अहिले नानाहरूको घर आइपुगिसकेको छौँ। कक जस्तो देखिन जङ्क ब्युटी पार्लरमा आएको छ। भयो भयो ल साह्रै हेर्छौँ भयो म भन्दैछ हेर। हेलो फ्रेन्ड्स, वानसँग वेलकम ब्याक टु माई इस्टर्न ब्लग। र तपाईँहरू राम्रो छ हुन्छ, ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु। अहिले चाहिँ हामी घरबाट निस्किसकेको छौँ। अब तपाईँहरूलाई सिधै म माथितिरै गएर नै भेट्छु, हाइवेहरूतिरै। बाबा हाल्छ हाइवेको रोड चाहिँ। हामी चाहिँ अहिले चाहिँ माथि आइपुगिसक्यौँ। उसले चाहिँ यहाँ टिप्दैछ, देखाउ त। माउ यो चाहिँ मिठो हुन्छ होइन, यसलाई चाहिँ यसरी खान्छ क्या, यसरी टिपेर चाहिँ। यो चाहिँ अरिजिनल हो, यो चाहिँ जङ्गलमा हुने हो या। यसको नाम चाहिँ ऐसेलु हो होइन, तर अब स्ट्रबेरी जस्तै हो है। पुरा खान्थ्यो हामीले पहिला चाहिँ। टिपिसकेनौ? कति टिप्दैछौ हौ? अन्त सबै एकैचोटि मुखमा हाल्छौ? कहिले गर्नु आम्मा। स्कुटी चाहिँ यहाँ छ। अनि रोडको कन्डिसन चाहिँ यस्तो छ। यहाँ चाहिँ अब जोसुकले चाहिँ हार्ड गर्दैन टु विलर्स कुदाउनु चाहिँ। गाडीहरू आउँदैछ पछाडि बट्टट, गाउँको गाडीहरू। आज सन्डे हो नि त, बजारहरू जाने गाडीहरू आउँछ नि त। अन्त त्यही भएर हामी चाहिँ माथि नै आइपुगिसक्यौँ। घाम चाहिँ यस्तो लागिरहेछ कि। ल लेट्स गो गाइस, अब हाइवेमा जाउँ छिटो छिटो। म चाहिँ कफेर भएर जान्छु। कफेरको रोड कस्तो बनिसकेको छ, कति बनिसकेको छ त्यो सबै तपाईँहरूलाई देखाउँछु। अब ह्याप्पी बनिएको रहेछ नि त रोड चाहिँ अहिले चाहिँ। अन्त निमङ बजार यहाँ माथि हो। अहिले चाहिँ हामी चाहिँ फिलहाल निमङ बजारमा आइपुगिसक्यौँ है। निमङ बजार चाहिँ यस्तो छ, हेरी आउनुहोस् तपाईँ घरले ग्यास है देख्नुहुन्छ होला, बवाल देखिन्छ होइन। अब राइडमा इन्जोय गरौँ एकछिन। यस्तो दामी रोड होइन, हल्का उडाउनु पऱ्यो नि त। हिल्समा चाहिँ सबसे ठुलो हाइवे भनेको चाहिँ यही हो जस्तो लाग्छ मलाई। एनएच 717 आफ्टर लङ टाइम चाहिँ मोटो भ्लग हुँदैछ। अबदेखि उता चाहिँ कन्टिन्यू नै भ्लग लिएर आउने। कोही बेला मोटो भ्लग भएन भने पनि घरमा हुँदा पनि घरको भ्लगहरू लिएर आउने भनेर चाहिँ सोचिरहेको छु। अन्त आज चाहिँ हामी चाहिँ जान लागेको लोले है। लोले चाहिँ नानाहरूकोमा जान लागेको, नानालाई भेटेको पनि छुइनँ। अन्त त्यही भएर नानालाई चाहिँ भेट्नु गएको। आज चाहिँ फेरि भान्जीको बर्थडे पनि छ नि त। चाहिँ हामी चाहिँ जाने नै थियो, तर भान्जीको बर्थडे नभए पनि यस्तो पहाडहरू काटेर बनाएको छ। अन्त यो साइड चाहिँ डल्लै के हो भन्दाखेरि पन्बुहरू पर्छ, पन्बु डाँडाहरू पर्छ यो जग्गाहरू चाहिँ यता पारीतिरको चाहिँ। उसलाई चाहिँ मैले हेलमेट बोक्नु भन्दाखेरि चाहिँ नबोकेर बिहान हेलमेट बोक्दिनँ म, लाउँदिनँ भन्यो। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ स्कार्फ बाँध्दैछु। वेदर यता चाहिँ बवाल छ, यता चाहिँ अलिकति धुम्मा धुम्मा भइरहेको छ। यता चाहिँ किन भन्दा लाभा साइटहरू परेर होला। जम्परहरू पनि लगाइसक्यौँ। अन्त अब चाहिँ हामी ननस्टपै जाने है भाया कफेर है, लोले गाउँ चाहिँ जाने। किन भन्दाखेरि यता हामी सिङ्जी भएर चाहिँ नजाने भनेर सोचिरहेको छौँ। सिङ्जी भएर गयो भने पनि हुन्छ, तर सिङ्जी भएर चाहिँ अलिकति ढिलो हुन्छ, बाटो खराब छ भनेर चाहिँ साथीले भन्दै थियो मलाई। माथि कफेर भएर आऊ छिट्टो हुन्छ भनेको छ नि त। अन्त तर कफेर भएर है जाने नै प्लान थियो मेरो चाहिँ। प्याम्लिङ गाउँ चाहिँ यहाँबाट जान्छ है। यहाँबाट पछि भयो भने तपाईँहरूलाई प्याम्लिङ पनि लिएर जान्छु। यहाँबाट लेखेको रहेछ चरखोल 5 किलोमिटर, समथार 15 किलोमिटर, रेली 25 किलोमिटर है। अन्त पेदुङ 49, लाभा 35, गुरबथान 75। यहाँदेखि उँभो चाहिँ कस्तो चाहिँ बनिएको छ हाइवे भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु। धेरै वर्ष भयो क्या यो बाटो नहिँडेको पनि। अन्त आज चाहिँ जुरेकै हो तपाईँहरूलाई देखाउने पनि, म पनि घुम्ने दिन होइन। जग्गा जग्गा चाहिँ यस्तै रहेछ क्या। मैले त सुनेको थिएँ यो बाटो त पुरै कम्प्लिट भइसकेको छ भनेर, तर यो सिङ्किङ एरिया भएर चाहिँ सायद नबनिएको होला। अम्बो माथि ढुङ्गाहरू हेर न कत्रो कत्रो अड्किरहेछ है। यस्तोमा चाहिँ अलिकति रेनी सिजनमा चाहिँ रिक्सी हुन्छ होइन।
बादलमा त यस्तो स्याटिस देखिरहेछ है। हिल्सबाट चाहिँ कञ्चनजङ्घाको टुप्पा चाहिँ बब्बाल देखिदिन्छ क्या, बब्बाल देखिदिन्छ। मलाई अफ रोडिङ गर्नु पनि एकदम मजा लाग्छ होइन, तर अब यो हाइवेमा चलाउनु पनि एक किसिमको मजा, अफ रोडिङमा अलग मजा, हाइवेमा अलग मजा नै आउँछ क्या। ब्रिज बन्ने छ, वाह। यो NH-17A चाहिँ फ्लस भ्लग बनाउने चाहिँ म जस्तो लाग्छ क्या। सिलगढीबाट आउँदा पनि यो बाटो भएर तपाईँहरू लाभा गोरुबथान जानु सक्नुहुन्छ, रिसपहरू जानु सक्नुहुन्छ, जति पनि ड्राइभरहरू हुनुहुन्छ नि टुरिस्ट, अब त सिजन लाग्यो नि त टुरिस्टको लागि होइन, तपाईँहरू यो NH-717 हिँड्नु सक्नुहुन्छ। किन भन्दाखेरि मलाई चाहिँ अहिले चाहिँ यो लाग्यो कि सक्छ भनेर चाहिँ भयो, किन भन्दाखेरि गाडीहरू हिँड्नु सक्छ, अब चाहिँ प्रायः कम्प्लिट भइसकेको छ, एक दुई जग्गा मात्रै कम्प्लिट भएको छैन, अरू ठाउँ त प्रायः कम्प्लिटै भइसकेको छ। तपाईँले सिलगढीबाट लाभाको लागि टुरिस्ट पिकअप गराउनु भयो भने यो बाटो भएर तपाईँहरू लाभा जानु सक्नुहुन्छ, एकदम तपाईँहरूलाई छिटो अनि सर्टकट पर्छ क्या। NH-10 भन्दा चाहिँ एकदम सर्टकट पर्छ, तपाईँहरू गोरुबथानबाट पनि नगएर यो बाटो जानुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सुविस्ता पनि हुन्छ, राम्रो पनि बाटो छ, तपाईँहरूलाई कहीँ बाटोमा डिस्टर्ब पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँहरू यो बाटोबाट चाहिँ चारखोल पनि पुग्नु सक्नुहुन्छ होइन, तर यहाँबाट गयो भने चाहिँ यहाँ माथि चाहिँ के छ भन्दाखेरि सनराइज भ्यू पोइन्ट है, तपाईँहरूले कफेरको सनराइज भनेर सुन्नु भएको छ होला। अनि मेरो अगाडि हेर्नुहोस् त कति मजाको पहाड है, यस्तो हिउँ परिरहेकै छ त अहिले पनि, के हो अब स्टार्ट भएको हिउँ पर्नु स्टार्ट भएको के हो मलाई त आई डोन्ट नो। दामी कञ्चनजङ्घा हेरेर बोल्नु, यस्तो दामी देखिरहेछ, यस्तो दामी देखिरहेको छ होइन। यो जग्गाबाट मैले फर्स्ट टाइम होला कञ्चनजङ्घा देखाउने मान्छे चाहिँ मै हो गाइस। यो भिडियोलाई चाहिँ बवाल सेयर हानिदिनु पऱ्यो, बवाल सेयर हानिदिनु पऱ्यो। यो पारिस चाहिँ डल्लै सिक्किम हो, यस्तो देखिरहेको छ, अब भोलि पर्सि झन् यस्तो दामी देख्छ क्या। यहाँनिर चाहिँ कालिम्पोङ बजार देखिरहेको छ। भिडियो पनि कस्तो आयो मलाई त के थाहा भएन, किन भन्दाखेरि क्यामेरै बन्द भइदिएछ। हाम्रो चाहिँ ह्याङ्गिङ ब्रिज चाहिँ यो साइडमा छ कफेरको है, यो जङ्गलभित्र छ ह्याङ्गिङ ब्रिज चाहिँ। अब ह्याङ्गिङ ब्रिजहरू जाने चाहिँ टाइम छैन नि त हाम्रो अलिकति, अन्त त्यही भएर हामी चाहिँ छिटो छिटो नै निस्किनु पर्ने हुन्छ, अन्त आज चाहिँ ह्याङ्गिङ ब्रिज चाहिँ जाँदैनौँ न, अनि तपाईँहरूलाई बादमा देखाउँछ ह्याङ्गिङ ब्रिजहरू चाहिँ। हेर्नुहोस् कफेर यस्तै छ, अहिले चाहिँ हामी चाहिँ कफेर आइपुग्यौँ है, यो चाहिँ कफेर बजार हो। पहिला यहाँनिर चाहिँ एकदम टुरिस्टहरू पुरा आउँछ, लजहरू पनि पुरा छ है, तपाईँहरू आउनु सक्नुहुन्छ कफेरमा पनि। अहिले यो हाइवे चाहिँ यस्तो बनिएको छ ब्रिजबाट है, दामी छ। यहाँबाट चाहिँ तपाईँहरूले के देख्नु सक्नुहुन्छ भन्दाखेरि कञ्चनजङ्घा चाहिँ तपाईँहरूको एकदम आम्ने सामने हुन्छ क्या, आम्ने सामनेबाट नै देख्नु सक्नुहुन्छ। कफेरबाट चाहिँ तपाईँहरूले कञ्चनजङ्घा सेन्ट स्टिभेन एकाडेमी कफेर रहेछ नि त, कफेरको स्कुल बस रहेछ होइन। कनरिङ गर्ने ब्रिजहरू बनिँदै रहेछ है, कनरिङ गर्ने ब्रिज, ला हामी त कहाँ ब्रिजको मुनि मुनि छ त हौ। ढुडु ढुडु हो, के कुद्छ हौ माथि, ट्रेन कुद्छ क्या हौ, ट्रेन कुद्ने जस्तो देख्छ त हौ। यो चाहिँ पहिलाको बाटो चाहिँ यस्तो थियो, हेरिहाल्नुहोस् तपाईँहरूले होइन, अहिलेको बाटो र पहिलाको बाटो चाहिँ कति डिफ्रेन्ट चाहिँ भएको छ, अब डबल भएको छ क्या। हामी चाहिँ देउरालीमा आइपुगिसक्यौँ है, यताबाट चाहिँ लोले गाउँ, यता माथि देख्दै गर्नुभएको चाहिँ लाभा जाने बाटो हो, अनि त्यसको साइड मुनिपट्टिबाट चाहिँ गिडप्लिङ, अनि यो चाहिँ कफेर जाने बाटो हो गाइस। अब हामी एकछिन यहाँनिर रेस्ट गर्छौँ अनि त्यहाँबाट चाहिँ जान्छौँ, हामी देउरालीबाट हिँड्यौँ है कालिम्पोङ चाहिँ। यो बाटो चाहिँ कालिम्पोङ पनि पुग्छ, रेली पनि पुग्छ है, यहाँबाट चाहिँ कालिम्पोङ चाहिँ 22 किलोमिटर छ। कालिम्पोङ सिटी, अब चाहिँ ओह्रालो जाँदैछौँ, प्रवेशहरूको घरमा है, नानाहरूको घरमा जाँदैछौँ, अन्त तपाईँहरूलाई चाहिँ अब तलै गएर भेट्छु होइन। बाटो त के देखाउनु, यस्तै त हो बाटो भनेको त होइन, यस्तै त हुन्छ गाउँको बाटोहरू, त्यही भएर अब सिधै तपाईँहरूलाई घरमा गएर भेट्छु। वेदर चाहिँ हेर्नु यस्तो भइरहेछ अहिले चाहिँ, अनि हामी चाहिँ अहिले नानाहरूको घर आइपुगिसकेको छौँ, नानाहरूको घरमै छौँ, अन्त आज चाहिँ भान्जीको बर्थडे पनि छ, अन्त त्यही भएर यहाँ चाहिँ माछा कुप छ प्रवेश साथीको। यहाँ चाहिँ यो को हो, यो कोरियन बोय चाहिँ यहाँ रहेछ होइन, कोरियन बोय हो। चियाबारीमा
सबै जना मिलेर चाहिँ हामीले डेकोरेसन गरिसकेको छ। यहाँ भित्तामा हेर्नुस् त, है खतरा छ है, खतरा हैन। अनि त अहिले एकछिनमा तपाईहरुलाई चाहिँ मेन फाइनल चाहिँ लास्टमा देखाउने हो बवाल हुन्छ। अब हामी कति वर्षसम्म भेटेको आज चाहिँ, अब हामी हैन कति वर्ष हो, 3 वर्ष झन्डै 15 महिना बादमा भेटेको कोरियन बॉय कहाँ भागेको कन्टेन्टहरू खोज्दै हिँड्ने मान्छेले कन्टेन्ट भेट्यो भने हाल्दैन। अन्त उहाँ चाहिँ बर्थडे गर्लको बाबा हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ जस्तो देखेन ब्युटी पार्लरमा आएको छ, भयो भयो एउटा हल्का सेल्फी भनिदिउ न, यस्तै हुन्छ मस्ती भनेको छ होइन, साथीभाइ भेटेपछि मजा आउँछ नि त, मस्ती होइन मजा आउँछ नि त होइन, त्यही हो है, मिस गरिरहेको छ केटाहरूलाई केसाङ होइन, सोल्टी त्यहाँबाट सुरज सुनिल मेन त केसाङ सुनिल हो क्या, दिपक दा मेन दिपक दा आम्बो दिपक दा श्यान दा है प्रणेश दा सबैलाई मिस गरिरहेको छ, भिडियोमा इन्जोय गर्नु होला तपाईँ चाहिँ हामी यहाँ हालिदिइरहेको होइन, जान्दैन कोरियन भाइ पनि आएको छ कोरियाबाट अर्डर गरेको, जसमा कि हामीले अघि बजारमा भेटेर चाहिँ पक्रेर ल्याएको कि, तर उसको जङ्कोकको चाहिँ बाइक बिग्रेर हेलमेट मात्रै आइपुग्यो नि त, खोइ काट्ने छैन है, भान्जा र भान्जी रहेछ दुईजनाकै, आमा मेरो भान्जीलाई धन बेसी आशीर्वाद मेरो छोरीलाई नि बहिनीलाई पनि ह्याप्पी बर्थडे, आमालाई पनि ह्याप्पी बर्थडे,
आमाले त मुख धेराएछ नि, म त कस्तो भइरहेछ, हेभी भइरहेछ, खतरा भइरहेछ, बर्थडे सकेको जस्तो लाग्यो। अब चाहिँ सबैजना केक लगायो, बर्थडे सबै सकिसक्यो होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, बबाल इन्जोय गर्नु होला, किन भन्दाखेरि म चाहिँ अहिले यहाँ रुममा छु नि त, अन्त त्यो भिडियो बनाएको लास्ट भिडियो हो होइन। मजा लाग्यो भने चाहिँ सेयर चाहिँ गरिदिनुहोस् होला होइन, यस्तो बनाइदिइरहेछ मलाई चाहिँ। अम्बो कत्रो केक खाएछ मामाले त, अम्बो केक खाएको पो थिएन न मामा, खै मामा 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 घोप्टेको लास लाग्यो क्या हो, खानु चाहिँ ल।